Hello, Namaste. This is me Vikram right from Gadgets in Nepal. Welcome to another brand new video. So आज चाहिँ हाम्रो अफिसमा आएको छ Infinix को चाहिँ Note 8i भन्ने फोन जुन चाहिँ नेपालमा चाहिँ रिसेन्टली लन्च भएको फोन हो. सो आज चाहिँ यो भिडियोमा चाहिँ हामी तपाईलाई यो फोनको चाहिँ अनबक्सिङ गरेर देखाउन छौं. साथसाथै यसको चाहिँ टप फिचर्सहरु चाहिँ के कस्तो छ त्यो पनि तपाईलाई चाहिँ भन्ने छौं. So without further ado, let's get started. सो फ्रन्टबाट चाहिँ तपाईको Infinix Note भनेर चाहिँ राखिदिएको छ र यसमा चाहिँ Helio G80 भनेर यो ब्रान्डिङ पनि गरिदिएको छ र यो फोन चाहिँ तपाईको 6+128GB भेरिएन्टमा चाहिँ लन्च भएको छ. सो जुन चाहिँ तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ र पछाडी चाहिँ तपाईको यो स्पेक्सहरु चाहिँ दिएको छ हैन र यो मसँग भएको चाहिँ ब्ल्याक कलर वाला हो. सो नाउ लेट मी अनबक्स दिस डिभाइस. अलराइट, सो फर्स्टमा चाहिँ तपाईको रहेको चाहिँ फोन र यसमा चाहिँ तपाईको स्टिकरमा चाहिँ यसको स्पेक्सहरु पनि अझै राखिदिएको रहेछ. सो यो फोनलाई चाहिँ म एकछिनमा हेर्छु. फर्स्ट यसमा चाहिँ के कस्तो कन्टेन्टहरु छ त्यो चाहिँ हेरिहालौँ. र त्यसपछि तपाईको रहेको छ यो वारेन्टीको लागि चाहिँ इन्फर्मेसन फिल अप गर्नुपर्ने रहेछ त्यो छ. सो यहाँ रहेको छ तपाईको सिम इजेक्टर टुल र आई गेस यहाँ चाहिँ तपाईको केस होला. यस, सो तपाईले एक्स्ट्रा यो स्क्रिन गार्ड पनि पाउनु हुँदै रहेछ. यो चाहिँ प्लास्टिक हो बाइ द वे, टेम्पर ग्लास हैन. यो क्लियर केस पनि तपाईले पाउनुहुन्छ. र त्यसपछि तपाईको आउँछ यो टाइप सी केबल र लास्टमा रहेको छ यो चार्जर जसको आउटपुट रहेको छ 18 वाट. अलराइट, सो नाउ इट्स फिलिङ टाइम है. र यो रहेको छ तपाईको फोन. अलराइट, सो यसको टप फिचर्सहरु भन्नुभन्दा अगाडि चाहिँ यसको फिजिकल ओभरभ्यूहरुको बारेमा चाहिँ म तपाईलाई भनिदिन्छु. सो फ्रन्टमा आउँछ तपाईको पंच होल वाला डिस्प्ले र डिस्प्लेको साइज चाहिँ रहेको छ 6.78 इन्च. आई थिंक लाइक पछाडी चाहिँ तपाईको प्लास्टिक ब्याग रहेको छ जसको चाहिँ हुन्छ नि अब प्याटर्नहरु चाहिँ अलिकति डिफरेन्ट छ कम्पेयर टु व्हाट अदर स्मार्टफोन्स आर अफरिङ. र पछाडी नै तपाईको रहेको छ 48 मेगापिक्सलको चाहिँ क्वाड रे क्यामेरा सेटअप र इन्फिनिक्सको चाहिँ ब्रान्डिङ रहेको छ पछाडी. यसैगरी राइट ह्यान्ड साइडमा चाहिँ रहेको छ तपाईको पावर की र फिंगरप्रिन्ट सेन्सर, साइड फिंगरप्रिन्ट सेन्सर रहेको छ र त्यसैको माथि रहेको छ तपाईको भोल्युम रकर र लेफ्ट ह्यान्ड साइडपट्टि रहेको छ तपाईको सिम कार्ड स्लट जसमा चाहिँ तपाईले दुईटा सिम प्लस माइक्रो एसडी कार्ड सँगै युज गर्न सक्नुहुनेछ. यसैगरी बटममा रहेको छ तपाईको 3.5 मिमी हेडफोन ज्याक, मेन माइक भयो, टाइप सी पोर्ट र लाउड स्पिकर. र अब कुरा गरौँ यो फोनको चाहिँ टप फिचर्सहरुको बारेमा. सो फर्स्टमा आउँछ यसको प्रोसेसर. सो यसमा चाहिँ तपाईले मिडियाटेकको Helio G80 octa-core प्रोसेसर पाउनुहुन्छ जुन चाहिँ यो प्राइस रेन्जमा चाहिँ एकदमै राम्रो प्रोसेसर भन्न चाहिँ सकिन्छ. सो यो फोनले चाहिँ तपाईको डे टु डे टास्कहरु चाहिँ इजिली ह्यान्डल गर्न सक्छ भने यसमा चाहिँ तपाईले गेम्सहरु पनि मिडियम सेटिङ्सहरुमा चाहिँ मजासँगले चाहिँ खेल्न सक्नुहुनेछ. सेकेन्डमा आउँछ यसको डिस्प्ले. सो यसमा चाहिँ तपाईले 6.78 इन्चको चाहिँ एकदमै ठूलो डिस्प्ले पाउनुहुन्छ जुन चाहिँ यो प्राइस रेन्जमा चाहिँ वान अफ द बिगेस्ट डिस्प्ले चाहिँ रहेको छ यो. सो यसमा चाहिँ तपाईले अब यदि तपाईको बच्चाहरुलाई चाहिँ अनलाइन क्लासेसहरुको लागि चाहिँ फोन लिन खोजिराख्नु भएको छ भने चाहिँ देन डेफिनेटली यो फोन चाहिँ तपाईको लागि चाहिँ आइडियल हुन सक्छ. तर यो फोनको डिस्प्ले चाहिँ तपाईको HD+ रेजोल्युसन मात्रै हो र यसको चाहिँ अब फाइदा र बेफाइदा दुटै छ. फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईले गेमहरु खेल्दाखेरि चाहिँ सिन्स अब HD+ रेजोल्युसन मात्रै भएको कारणले गर्दाखेरि चाहिँ GPU लाई चाहिँ थोरै भार पर्छ र त्यसले गर्दाखेरि चाहिँ गेमिङहरुको परफर्मेन्स चाहिँ यसमा चाहिँ राम्रो हुन्छ. र बेफाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईको फुल HD+ रेजोल्युसन वाला फोनहरु जतिको चाहिँ शार्प चाहिँ छैन डिस्प्ले. थर्डमा आउँछ र्याम. सो यसमा चाहिँ तपाईले 6GB को र्याम पाउनुहुन्छ र यदि तपाई चाहिँ आफ्नो फोनमा चाहिँ एकदमै धेरै एप्सहरु गेम्सहरु चाहिँ इन्स्टल गर्नुहुन्छ भने चाहिँ देन डेफिनेटली 6GB र्यामले चाहिँ तपाईको फोनलाई चाहिँ स्मुथ रन हुनुमा चाहिँ मद्दत पुर्याउनेछ. फोर्थमा आउँछ यसको ब्याट्री. सो यसमा चाहिँ तपाईले 5200 mAh को ब्याट्रीको साथसाथै 18 वाटको चार्जर पनि तपाईले चाहिँ पाउनुहुनेछ. सो यो फोनबाट चाहिँ तपाईले चाहिँ राम्रो ब्याट्री लाइफ प्लस फास्ट चार्जिङ पनि एक्सपेक्ट चाहिँ गर्न सक्नुहुनेछ. र लास्ट बट नट द लिस्ट यसको क्यामेरा. सो यसमा चाहिँ तपाईले 48 मेगापिक्सलको चाहिँ क्वाड रे क्यामेरा सेटअप पाउनुहुन्छ जसमा चाहिँ मेन क्यामेरा रहेको छ 48 मेगापिक्सलको भने 2 मेगापिक्सलको म्याक्रो, 2 मेगापिक्सलको डेप्थ सेन्सर र एउटा चाहिँ AI क्यामेरा पनि आउँछ. र अगाडि चाहिँ तपाईले चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा प्लस ड्युअल LED फ्ल्याशलाइट पनि पाउनुहुनेछ. सो यो त भयो टप फिचर्सहरु र यसको प्राइसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ Infinix नेपालले चाहिँ Infinix Note 8i चाहिँ नेपालमा 21490 रुपैयाँमा चाहिँ लन्च गरेको छ फर 6+128GB भेरिएन्ट. र यदि तपाई चाहिँ यो फोन लिन चाहनुहुन्छ भने चाहिँ तपाईले दराजबाट चाहिँ अर्डर गर्दा हुन्छ. सो दराजको लिंक चाहिँ म तल डिस्क्रिप्सनमा हाल्दिने छु. सो त्यहाँ चाहिँ तपाईले क्लिक गरेर चाहिँ दराजबाट चाहिँ तपाईले चाहिँ अर्डर गर्न सक्नुहुनेछ र दराजले चाहिँ February 1 बाट चाहिँ यो फोन चाहिँ डेलिभरी गर्नेछ. सो दे हैव गाइस, थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो. यदि तपाईसँग चाहिँ Infinix Note 8i रिलेटेड कुनै क्वेशन्स क्वेरीजहरु छ भने चाहिँ लेट अस नो इन द कमेन्ट सेक्सन बिलो. आई विल सी यु गाइस इन द नेक्स्ट वन. टिल देन, जय नेपाल.